त्यो पराल चाहिँ हामीले अब बेरिङ तल ओछ्यानको रूपमा चाहिँ हामीले राख्छौँ। यसलाई चाहिँ हामीले अब यसो ड्राई गर्नुभन्दा पनि भिजाएर राखेन चाहिँ मोइस्चर हुने भएकोले तिनीहरू चाहिँ यसमा आनन्द जस कहिले काहीँ चाहिँ रेस्ट लिने चाहिँ तल तल गरेर बस्दिन्छ। यसलाई चाहिँ अब के बेर हामी भिजाउँछौँ पिङको पाल पार्नुको कारण चाहिँ एउटा चाहिँ अब जस्तै कहिले काहीँ यसमा चाहिँ मोइस्चर कन्टेन्ट बढी पानीको मात्रा बढी भयो भने चाहिँ त्यो पालबाट चाहिँ पानी चाहिँ बाहिर जान्छ। यसरी चाहिँ हामी अब तल चाहिँ सबभन्दा तल चाहिँ बेडिङहरू राखिदिन्छौँ। बेडिङको रूपमा चाहिँ हामीलाई जस्तै अब घरमा हाम्रो के छ पराल छ भने पराल नभए चाहिँ अब नरिवलको जट्टाहरू राखे पनि हुन्छ अनि हाम्रो कपडाको टुक्राहरू राखे पनि हुन्छ। अब तिनीहरूले खाने हाम्रो जस्तै हाम्रो चाहिँ वेस्ट अब तिनीहरूले चाहिँ जस्तै तरकारीहरू अनि चियापत्तीहरू किचन मुख्य त भान्साबाट निस्किने फोहोरहरू तरकारी केलाको तरकारीहरू हरियो अरू फलफुलको बोक्राहरू जस्तै केराको बोक्राहरू चाहिँ हामीले यसको माथि हालिदिन्छौँ। ठिक छ, यसरी चाहिँ हाम्रो खानाहरू राखिसकेपछि चाहिँ यसमा चाहिँ माथिबाट चाहिँ हामीले गडेलाहरू राखिदिन्छौँ। गडेला चाहिँ अब यसरी राख्दा चाहिँ अब हामीले चारैतिर जाओस् भनेर चाहिँ यस्तो सानो सानो गडेला हामीले नर्मली चाहिँ हामीले माथिबाट चाहिँ अलिकति मोइस्चर होस् भनेर चाहिँ पानी राखिदिन्छौँ। अहिले घरैमा अब गरेको धेरै वर्षपछि चाहिँ धेरैलाई थाहा भयो यो भाइले चाहिँ गडेला मल उत्पादन गरेर रहेछ भनेर धेरैले थाहा भइसकेपछि चाहिँ अब चाहिँ मेरो घरमा चाहिँ अब मान्छेहरू चाहिँ नियमित रूपमै आउँछन्। अब तिनीहरूको डिमान्ड चाहिँ पुरा गर्न नसकेकोले अब जुन मैले आमाहरू दिदीहरूलाई ट्रेनिङ दिएको छु उहाँहरूको थ्रुबाट चाहिँ मैले अहिले डिमान्डलाई चाहिँ फुलफिल गरिरहेको छु। अब मलको चाहिँ डिमान्ड चाहिँ एकदम हाई छ। जस्तै अब मार्केटमा चाहिँ 25-30 बिक्री हुन्छ मल चाहिँ, तर मलको लागि चाहिँ मार्केटको टेन्सन छैन। त्यो चाहिँ अब घर घरमै आएर पनि अब जस्तै छरछिमेकीहरूले पनि तिनीहरूलाई चाहिरहेको हुन्छ तिनीहरू चाहिँ अब नर्मली 5 केजी 10 केजी किन आइरह हुन्छ। मेनली चाहिँ सलिड वेस्ट म्यानेजमेन्ट हुनुभयो होइन, यसमा चाहिँ अब घरबाट किचनबाट निस्किने हाम्रो यस्तै बारीबाट निस्किने फोहोरहरूलाई चाहिँ हामीले सही रूपमा मलमा परिणत गर्न सक्नुभयो। मल चाहिँ अब जस्तै हाम्रो केमिकल फर्टिलाइजर्स हाम्रो प्राङ्गारिक मल चाहिँ राम्रो हुन्छ केमिकल फर्टिलाइजर्स भन्नु, त्यसमा पनि यो भर्मी कम्पोस्टिङ यो गडौले मल चाहिँ अब त्योभन्दा पनि बढी राम्रो मानिन्छ किनभने यो चाहिँ अलिक सजिलो तरिकाले गर्न सकिने भयो। जस्तै हाम्रो घरको सानो ठाउँमा पनि हाम्रो कोठामा भयो पिछुवामा पनि गर्न सक्ने भयो हामीले, त्यही भएर पनि यसको चाहिँ अब एउटा चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली पनि हो एउटा यो टेक्निक अनि अर्को चाहिँ हामीले इकोनोमिक बेनिफिट पनि लिन सक्छौँ। अलिअलि पैसा आउँछ जस्तै भयो 15 किलो अनि कति 15 किलोमा कति बेच्नुभयो कति आफ्नो बारीमा प्रयोग गर्नुभयो? आफ्नो बारीमा त 5-6 किलो राखिसक्यो अरू सबै बेच्नुभयो। जस्तै अब हामीले अब एक त हाम्रो खेतबारीमा युज हुने केमिकल फर्टिलाइजर्सको युजमा चाहिँ कमी आउने भयो। अब हाम्रो घरमा प्राङ्गारिक मल भएपछि गडौलो मल भइसकेपछि हाम्रो केमिकल फर्टिलाइजर्स पनि अब रिड्युस हुने भयो युज। त्यसको अलावा चाहिँ हामीले अब यदि सरप्लस छ भने हामीसँग मल चाहिँ बढी उत्पादन भएको छ भने त्यो बढी भएको हामीले छरछिमेकीलाई पनि बेच्न सक्ने भयो। बेच्दा चाहिँ अब हामीले करिब मार्केटमा चाहिँ 25-30 रुपियाँमा किलोमा बेच्छौँ। अर्थम अब हाम्रो एक त हाम्रो हामीसँग जति कति छ त्यसमा पनि भर पर्छ। नर्मली चाहिँ अब समर सिजनमा तिनीहरूको रिप्रोडक्सन चाहिँ हाई हुने भएकोले यदि हामीसँग अबाउट 1/2 केजी छ भने चाहिँ विदिन 2-3 मन्थ्स 4 मन्थ्समा चाहिँ हामीले एटलिस्ट डबल चाहिँ बनाउन सक्छौँ। अनि कति छ यसको मार्केटमा प्राइस चाहिँ? अर्थम चाहिँ हामीले अब यस्तै ट्रेनिङहरू दिँदा चाहिँ अरूले किन्न आउँदा चाहिँ हामी नर्मल्ली 3500 लिन्छौँ 1 पर केजीको।